आज म तपाईलाई B.Ed 4th इयर को यो इंग्लिश सब्जेक्ट लिटरेचर फर ल्याङ्ग्वेज डेभलपमेन्ट भन्ने यो सब्जेक्ट को चाहिँ आज म तपाईलाई चाहिँ सिलेबस शेयर गर्न गइरहेको छु र सिलेबस शेयर गर्नु भन्दा अगाडि म तपाईलाई यहाँनिर चाहिँ कुन युनिटहरु चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ भनेर चाहिँ म तपाईलाई यहाँ पढेर सुनाउने छु। युनिट 1 मा चाहिँ हामीले इन्ट्रोडक्सन टु लिटरेचर, त्यसैगरी युनिट 2 मा लिटरेचर इन ल्याङ्ग्वेज टिचिङ, युनिट 3 मा एक्सप्लोरिङ ल्याङ्ग्वेज थ्रु लिटरेरी टेक्स्ट, त्यसैगरी युनिट 4 मा चिल्ड्रेन्स लिटरेचर, युनिट 5 मा कन्टेम्पोररी एप्रोचेस टु लिटरेरी क्रिटिसिजम भनेर चाहिँ रहेको छ। यो 5 वटा चाहिँ युनिटहरु चाहिँ हामीले चाहिँ लिटरेचर फर ल्याङ्ग्वेज डेभलपमेन्ट भन्ने सब्जेक्टमा चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ। यदि तपाईहरुले चाहिँ सिलेबस बिर्सिसक्नु भएको छ भने अथवा पढ्नु भएको छैन भने चाहिँ तपाईले चाहिँ पहिलो सुरुमा चाहिँ यो तपाईले चाहिँ यो युनिटहरु पहिलो सुरुमा तपाईले चाहिँ याद गर्नुहोस्। यो युनिटहरु याद गर्नुभयो भने तपाईलाई चाहिँ अगाडि यो बुक पढ्नको निम्ति सजिलो हुन्छ। अब म तपाईलाई चाहिँ यो युनिटहरु भित्र चाहिँ के कुराहरु पर्दछन्, के कुराहरु छन् भन्ने कुरा म तपाईलाई चाहिँ शेयर गर्न जाँदै छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ लिटरेचर फर ल्याङ्ग्वेज डेभलपमेन्ट, यो चाहिँ फुल मार्क्स 100 रहेको छ। यसमा चाहिँ यो थ्योरी मात्र चाहिँ रहेको छ र यहाँनिर कोर्स डिस्क्रिप्सन भनेर चाहिँ यहाँनिर मैले थोरै कुरा हाइलाइट गरेको छु। एक्सपोजिङ स्टुडेन्ट्स टु डिफरेन्ट लिटरेरी जेनराज विथ अ भ्यू टु डेभलपिङ देयर इङ्ग्लिस ल्याङ्ग्वेज एन्ड लिटरेरी कम्पिटेन्स, अथवा दिस कोर्स एम्स एट एक्सपोजिङ स्टुडेन्ट्स टु डिफरेन्ट लिटरेरी जेनराज with a view to developing the English language and literary competence. The course also orients them to different ways of exploiting literary text in the language classroom. यो कुरा चाहिँ कोर्स डिस्क्रिप्सनमा यहाँनिर चाहिँ दिएको छ भने अब्जेक्टिभ क्वेशनहरुमा चाहिँ जनरल अब्जेक्टिभ्समा चाहिँ यहाँनिर के कुरा रहेको छन् भन्दाखेरि टु एक्वाइन्ट स्टुडेन्ट्स विथ English literature, its genres and its history, to orient them to the aims of and reasons for using literature in the language classroom, to expose them to the text from different literary genres for the development of language skills and aspects, to familiarize them with children's literature, to introduce them to contemporary approaches to literary criticism. यो चाहिँ सिलेबसमा राखेको जनरल अब्जेक्टिभ चाहिँ रहेको छ। हामीले चाहिँ यो बुक पढिसकेपछि यो कुराहरु सिक्नुपर्छ अथवा हामीले चाहिँ बुक पढ्दै गर्ने क्रममा चाहिँ यो कुराहरु चाहिँ सिक्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर रहेको छ। बुकको चाहिँ जनरल अब्जेक्टिभ्सहरु चाहिँ यो रहेको छ। त्यसैगरी अब म तपाईलाई चाहिँ यहाँनिर यो सबै म तपाईलाई चाहिँ पढेर सुनाउने छु। इन्ट्रोडक्सन टु लिटरेचर, सुरुमा चाहिँ डिफाइनिङ लिटरेचर, क्लासिफिकेसन अफ लिटरेरी जेनराज, जसमा चाहिँ पोएट्री, एपिक, लिरिक, बेलाड, ओडी, एलिजी, सोनेट, फ्री वर्स, सेप पोएम, इमेजिस्ट पोएट्री, हाइकु, लेम्ब्रिक, स्ल्याम पोएट्री, प्रोज, फिक्सन एन्ड नन फिक्सन, फिक्सनमा चाहिँ मिथ एन्ड लिजेन्ड, फेबल एन्ड प्याराबल, फेरी टेल, स्टोरी, सर्ट स्टोरी, नोभेल, नोभेला एन्ड नोभेल, नन फिक्सनमा एसे, डिस्क्रिप्टिभ, न्यारेटिभ, रिफ्लेक्टिभ, एक्सपोजिटरी, आर्गुमेन्टेटिभ एन्ड ट्राभलग, ड्रामामा 1 एक्ट प्ले, 3 एक्ट प्ले, 5 एक्ट प्ले, ट्रेजेडी कमेडी, ट्राजिक कमेडी। त्यसैगरी द ल्याङ्ग्वेज अफ लिटरेचरमा वाट इज डिस्टिङटिभ अबाउट द ल्याङ्ग्वेज अफ लिटरेचर, फोनोलोजिकल, ग्राफोलोजिकल, लेक्सिकल, सेमेन्टिक एन्ड ग्रामेटिकल फिचर्स एन्ड डेभिएसन्स, फिगर्स अफ स्पीच, मेटाफोर एन्ड सिमिली, पर्सोनिफिकेसन, हाइपरबोला, एलिगोरी, आइरोनी, मेटानोमी, ओनोमेटापोइया, paradox,
त्यसैगरी parody, pun, sarcasm and satire, prosodic features जसमा rhyme, sound and sight rhyme, full and half rhyme, interline and interline rhyme, rhythm in poetry and prose, alliteration and assonance, cohesion and coherence, a brief history of English literature, the Elizabeth Age introduction characteristics, the New Classical Age introduction characteristics, the Romantic Age background characteristics, the Victorian Age introduction characteristics, the Modern Age introduction characteristics, the Postmodern period introduction, differences between modern literature and postmodern literature, characteristics भित्र जसमा चाहिँ development of translation literature, diasporic writing, cyber literature and subaltern literature. त्यसैगरी युनिट 2 मा चाहिँ literature in language teaching, aims and objectives of teaching literature, reasons for using literature in language teaching, developing language acquisition, language model, cultural model and personal growth model, providing valuable authentic materials, creating motivation for teaching and learning, cultivating interpretive ability, expanding language awareness, difference between the use of literature and the study of literature, approaches to using literature with the language learners, literature for development of different language skills, listening, speaking, reading and writing, literature for development of different language aspects, pronunciation, vocabulary and grammar. युनिट 2 मा चाहिँ हामीले यो कुराहरु चाहिँ पढ्नु पर्दछ भने युनिट 3 मा चाहिँ एक्सप्लोरिङ ल्याङ्ग्वेज थ्रु लिटरेरी टेक्स्ट, इंग्लिश पोएट्री जसमा चाहिँ यहाँ पोएमहरु रहेको छ, when we two parted by Lord Byron, adversity by Michael Dillon, trees in the garden by D.H. Lawrence, solitude by Ella Wilcox, our earth will not die by Nee Osondier, novella by Andrin Rees, The Face of Hunger by Oswald Buscemi Mitsali, Dear Child by Walter Odem, The Guest House by Rumi, 3 Haikus by M. Basso, The Peasant's Child, The Clouds and Old Silent Pond, Africa by Maya Angelou, Pillar of Fame by Robert Herrick, Pied Beauty by Hopkins, Break by Alfred Lord Tennyson, Rifleman by Raksha Rai, Standing in a Market by Suman Pokhrel, Designing Materials to Teach Poetry, Planning Lesson to Teach Poetry. English essays भित्र चाहिँ My Brother's Boots by Susan Spano, The Nature and Aim of Fiction by Flannery O'Connor, Shooting an Elephant by George Orwell, The Student's Life by William Osler, What is Style by Mavis Gallant, Who Killed by Benny Parrott by Norman Cousins, Responding to Landmines by Princess Diana, Beauty by Susan Sontag, Designing Materials to Teach Essays, Planning Lessons to Teach Essays, English Short Stories.
जसमा चाहिँ द डेथ अफ इभान इलिच बाई लियो टोल्स्टॉय, द अम्ब्रेला म्यान बाई रोल्ड दाल, हिल्स लाइक व्हाइट एलिफेन्ट्स बाई अर्नेस्ट हेमिंगवे, माई ग्रेटेस्ट एम्बिसन बाई मोरिस ल्युरिक, फाउंटेन्स इन द रेन बाई युकियो मिसिमा, द डे दे बर्न्ड द बुक्स बाई जीन राइज, द एडभान्स बाई हेनरी लोपेज, मिगुमो बाई गुगी वा थियोङ ओ, द कुकिङ पोएट बाई सम्राट उपाध्याय, वार बाई ल्युगी पिरानेल्डो, द भोटर बाई चिनाओ एकेब, अ कंट्री डॉक्टर बाई एफ काफ्का, लाइट इन द डार्कनेस बाई सर आर्थर सी डोयल, द रिवोल्ट ऑफ मदर बाई मैरी ई विकिन्स फ्रीमैन, इंटरप्रिटर ऑफ मेलोडीज बाई झुम्पा लहरी, द लव ऑफ विलेज बाई इस्माली, डिजाइनिंग मटेरियल्स टू teach short stories, planning lessons to teach short stories. Novels भित्र चाहिँ द मेमोरी किपर्स डटर बाई किम एडवर्ड, द सर्च वारेन्ट बाई पेट्रिक मोडियानो, डिजाइनिङ मटेरियल टु टिच नोभेल, प्लानिङ लेसन टु टिच नोभेल्स. इङ्ग्लिस ड्रामाजमा चाहिँ डेथ अफ अ सेल्सम्यान बाई आर्थर मिलर, अ टक इन द पार्क बाई एलन एकबर्न, डिजाइनिङ मटेरियल्स टु टिच ड्रामा, प्लानिङ लेसन्स टु टिच ड्रामा. चिल्ड्रेन्स लिटरेचर भित्र यो फोमा ब्याकग्राउन्ड, द जेनर अफ चिल्ड्रेन्स लिटरेचर, क्यारेक्टरिस्टिक्स अफ चिल्ड्रेन्स लिटरेचर, भ्याल्यू अफ चिल्ड्रेन्स लिटरेचर इन ल्याङ्ग्वेज टिचिङ, टेक्स्ट फर एक्सप्लोरेसन, द नाइटिङ्गल फेरी टेल बाई ह्यान्स क्रिस्टियन एन्डरसन ट्रान्स बाई M.R. James, How the Flamingos Got Their Stocking, Animal Fable by Horacio Quiroga, Lullaby by L.M. Silko, Words Are Birds, Contemporary Poem by Francisco X. Alarcon, Toto-chan, The Little Girl at the Window, novel by Tetsuko Kurayanagi, Designing Materials and Lesson to Teach Children's Literature, Designing Activities to Engage Children in Producing Their Own Creative Works. त्यसै गरी युनिट 5 मा चाहिँ कन्टेम्पोररी एप्रोचेस टु लिटरेरी क्रिटिसिजम इन्ट्रोडक्सन भनेर रहेको छ. न्यू क्रिटिसिजम, फर्मालिजम, स्ट्रक्चरलिजम, साइकोएनालिटिक क्रिटिसिजम, रिडर्स रेस्पोन्स थ्योरी, डिकन्स्ट्रक्टिभ क्रिटिसिजम, पोस्ट कोलोनियल क्रिटिसिजम, फेमिनिस्ट क्रिटिसिजम, कल्चरल क्रिटिसिजम, क्वेर थ्योरिज, अफ्रिकन अमेरिकन थ्योरी. यो चाहिँ अन्तिम युनिट रहेको छ. यो चाहिँ युनिट 5 सम्म चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ. यसमा चाहिँ लिटरेचर फर ल्याङ्ग्वेज डेभलपमेन्ट भन्ने यो सब्जेक्टमा चाहिँ हामीले चाहिँ यो कुराहरू चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ. र मैले पढ्दै गर्दाखेरि तपाईँलाई चाहिँ बोर लागे पनि हुनसक्छ, तर तपाईँहरूले चाहिँ सुन्नुपर्ने चाहिँ हुन्छ के चाहिँ यसमा यो सब्जेक्टमा के चाहिँ पढ्नु पर्दछ भन्ने कुरा तपाईँले चाहिँ थाहा पाउनु भएन भने तपाईँलाई यो बुक स्टडी गर्नको निम्ति बुकमा के छ भन्ने कुरा तपाईँले स्टडी गर्नको निम्ति तपाईँलाई चाहिँ गाह्रो हुन्छ. त्यो भएर तपाईँले बिर्सिसक्नु भएको छ भने तपाईँले चाहिँ आरामले तपाईँले चाहिँ 10-15 मिनट आधी घन्टा होइन तपाईँले कति समय लाउन सक्नुहुन्छ. यो सिलेबसमा चाहिँ यो सब्जेक्टमा चाहिँ के कुराहरू छन् भन्ने कुरा तपाईँ चाहिँ पहिला सुरुमा चाहिँ क्लियर चाहिँ हुनुपर्दछ. हुन्छ, आजलाई यति नै. आउने समयहरूमा यो सब्जेक्टसँग सम्बन्धित अरू बाँकी रहेको कुराहरू म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु. तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला.